दैलेखको पञ्चकोशी क्षेत्रमा वर्षौंदेखि निरन्तर ज्वाला बलिरहेको छ। जिल्लाकै प्रसिद्ध धार्मिक स्थल श्रीस्थान, नाभिस्थान, धुलेश्वर र पादुका स्थान क्षेत्रमा पानीमा पनि आगो बल्छ। आखिर जमिनमा यसरी किन निरन्तर ज्वाला बलिरहेको छ त? धेरैले अहिले पनि यसलाई दैवी शक्तिको कारण भन्ने गर्छन्। तीर्थस्थल क्षेत्रमा यसरी ज्वाला बलेकाले पनि धेरैले यसलाई धार्मिक रूपमा लिने गरेका छन्। निरन्तर ज्वाला बलेकाले यस क्षेत्रमा पेट्रोलियम पदार्थ भएको अनुमान गरिएको छ। तर लामो समयसम्म यसको अनुसन्धान र अन्वेषण नहुँदा स्थानीयले दैवी शक्तिका कारण जमिनमा निरन्तर ज्वाला बलिरहेको विश्वास गर्ने गर्छन्। तर पछिल्लो समय देशमा नयाँ संविधान जारी भयो। त्यसैको विरोधमा भारतले नाकाबन्दी गर्दा देशभित्र पेट्रोलियम पदार्थको अभाव बढ्न गयो। त्यही अभावले देशभित्रै सम्भावित पेट्रोलियम पदार्थको खोजी गर्न थालियो। अनि सुरु भयो दैलेखमा पनि पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम। पञ्चकोशी तीर्थस्थल मध्ये अहिले श्रीस्थान र नाभिस्थानमा अखण्ड रूपमा ज्वाला बलिरहेको छ। तर केही दशक अघिसम्म पादुकामा समेत यसै गरी ज्वाला बल्ने गर्थ्यो। श्रीस्थानमा जमिन मुनिबाट निस्केको अखण्ड दीपका रूपमा मन्दिरमा बाल्ने गरिएको छ। त्यो करिब 300 वर्षदेखि बलिरहेको स्थानीयहरूले बताएका छन्। तर सरकारी अध्ययनले यसरी निरन्तर जमिनमा ज्वाला बल्नुको पछाडि कुनै दैवी चमत्कार नभएर जमिन मुनि अथाह प्राकृतिक ग्यास रहेको पुष्टि गरेको छ। यद्यपि कति मात्रामा छ भन्ने बारेमा अन्वेषणको काम भइरहेको छ। नाभिस्थान क्षेत्रमा अहिले पनि बाहिरी भागमै कच्चा पेट्रोलियम पदार्थ देखिने गरेको छ। भारतीय नाकाबन्दीले नै यहाँ पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम गर्ने साइट जुरायो। 2072 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको चिनिया टोली दैलेख आइपुगेको थियो। पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन गर्न दैलेख आएको मन्त्री पाण्डे सहितको टोलीले दैलेखमा पेट्रोलियम पदार्थको भण्डार रहेको र यहाँ ग्यास उत्खनन कार्यको सुरुवात गर्ने उद्घोष गरेको थियो। त्यसबेला अनुसन्धान गरी चीन फर्केको टोलीले पेट्रोलियम पदार्थ रहेको पुष्टि गरेपछि दैलेखमा ग्यास उत्खनन गर्न चीन सरकारसँग सम्झौता गरेसँगै हाल अन्वेषणको काम पनि अगाडि बढेको हो। 2076 असार 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव नेतृत्वको टोलीले दैलेखको नाभिस्थान आएर अन्वेषणको औपचारिक उद्घाटन गरेको थियो। त्यसपछि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेको विज्ञ टोलीले झण्डै 2 साता अनुसन्धान गरी फर्कियो। टोलीले पञ्चकोशी क्षेत्रमा बगिरहेको पेट्रोलियम पदार्थ ग्यासको उत्खनन र सम्भावना बारे स्थलगत अध्ययन गरेको थियो। प्राविधिक टोलीले अध्ययन गरेर यहाँ खाना पकाउने ग्यास रहेको पुष्टि गरेको थियो। नेपाल सरकारसँगको सम्झौता अनुसार चीन सरकारको प्राविधिक टोलीले पहिलो चरण अन्तर्गतको साइस्मिक सर्वे, जियोलोजिकल सर्वे, म्याग्नेटोट्युरिक सर्वे, जियोकेमिकल स्याम्पलिङ सर्वे गरी अन्वेषणका 4वटा सर्वेको काम सम्पन्न भएको खानी तथा भूगर्भ विभागले जनाएको थियो। जिल्लाको दुल्लु नगरपालिका, भैरवी गाउँपालिका, महाबु गाउँपालिका, नारायण नगरपालिकाका विभिन्न क्षेत्रमा केन्द्रित भई विभिन्न सर्वे गरिएको थियो। त्यसबेला चामुण्डा बिन्द्रासनी नगरपालिका, डुङ्गेश्वर गाउँपालिका, नौमुले गाउँपालिका, भगवतीमाई गाउँपालिकाका केही भूभाग तथा कालीकोट, जाजरकोट र अछामको छेउछाउसम्म पुगेर सर्वेको काम गरिएको थियो। प्रारम्भिक अध्ययनले पञ्चकोशी क्षेत्रमा ग्यासको भण्डार रहेको देखाएपछि थप अन्वेषणको अन्य काम भइरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननको काम केही महिनादेखि अगाडि बढ्न सकेको थिएन। 2076 असोजदेखि सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गतको पहिलो चरणको काम सकिएको थियो। बाँकी काम कोरोना महामारीले गर्दा रोकिएको हो, तर पनि स्थानीय बासिन्दाहरू चाँडै आवश्यक अध्ययन गरेर ग्यास उत्खनन हुनेमा आशावादी छन्। पेट्रोलियम अन्वेषणका लागि नेपाल चाइना पेट्रोलियम ग्यास तथा तेल स्रोत सर्वेका लागि 2018 फेब्रुअरी 28 मा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वे बीच सम्झौता भएको थियो। दैलेखमा सञ्चालन भइरहेको विस्तृत पेट्रोलियम अन्वेषण कार्य तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सन् 2016 मा चीन भ्रमणको क्रममा नेपाल सरकार र चीन सरकार बीच भएको द्विपक्षीय सहमतिको मूर्त रूप हो। खानी तथा भूगर्भ विभागले कोरोनाका कारण केही समय रोकिएको बाँकी कामले पनि चाँडै गति लिने जनाएको थियो।
तर अहिले विश्वमा फैलिएको कोरोना भाइरस महामारी केही मात्रामा कम भएपछि सरकारले आगामी 2 वर्षभित्र दैलेखमा रहेको पेट्रोलियम पदार्थको उत्खनन गरी भण्डारण गर्ने कार्यको थालनी गर्ने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट सार्वजनिक गर्दै पेट्रोलियम पदार्थ उत्खननका लागि आवश्यक बजेट विनियोजन गरेको बताउनु भएको छ। दैलेखको पेट्रोलियम पदार्थको अन्वेषण कार्य सरकारले गरिरहेको छ, तर कोरोना संक्रमण फैलिएसँगै अन्वेषण कार्यमा संलग्न चिनिया टोली 2076 चैतमा चीन फर्किएपछि यो काम रोकिएको हो। उक्त टोलीले पहिलो चरण सम्भाव्यता अध्ययन र दोस्रो चरण ड्रिल मेसिन मार्फत अन्वेषण कार्य गरिसकेको छ। दैलेखको पेट्रोललाई उत्खननका लागि सरकारले प्राथमिकतामा राखेकोमा सरकारलाई धन्यवाद प्रकट गरेको जिल्ला समन्वय समिति दैलेखका प्रमुख प्रेम थापाले जानकारी दिनुभयो। अब सरकारले उच्च प्राथमिकता राखी पेट्रोलियम पदार्थको उत्खनन गरिने हुँदा दैलेखमा आर्थिक विकासका गतिविधि हुने र जनताको आर्थिक उन्नति र जिल्लाकै भविष्य उज्जवल हुने आशा बढेको उहाँले बताउनु भएको छ। निरन्तर बलिरहेको ज्वाला र अब पेट्रोलियम पदार्थका रूपमा भण्डारणमा परिणत हुने र नेपालको मानचित्रमा दैलेख नयाँ रूपमा उल्लेख हुने पनि उहाँको भनाइ छ। दैलेखमा खेर गइरहेको पेट्रोलियम पदार्थको उत्खननको काम सम्पन्न भएमा यहाँको आर्थिक समृद्धिको ढोका खुल्ने अपेक्षा गरिएको छ। देशभित्रै ग्यास उत्खनन भएमा अन्य देशसँगको परनिर्भरता अन्त्य हुने र मुलुकको आर्थिक समृद्धिको मुख्य आधार बन्ने स्थानीयहरूले बताउने गरेका छन्। पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुनका लागि पनि कामलाई गति दिन सर्वसाधारणहरूले आग्रह गरेका छन्। साथै ग्यास उत्खनन सँगै यस क्षेत्रको ऐतिहासिक एवं पुरातात्विक वस्तुको संरक्षण र सम्वर्धन गरिनुपर्ने स्थानीयहरूको माग रहेको छ। अन्वेषणको क्रममा ज्वाला जोगाउनु पर्ने श्रीस्थान व्यवस्थापन समितिका केशव थापाले बताउनुहुन्छ। श्रीस्थान, नाभिस्थान, धुलेश्वर, पादुका क्षेत्रको धार्मिक आस्था, ऐतिहासिक संस्कृति र सम्पदालाई जोगाउँदै पेट्रोलियम पदार्थको उत्खनन हुनुपर्ने उहाँको भनाइरहेको छ। विघटित प्रतिनिधि सभा सदस्य रविन्द्र राज शर्माले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लिएको विकास र समृद्धिको लक्ष्य पूरा गर्न दैलेखको पेट्रोलियम पदार्थको उत्खनन कार्य कोसीढुङ्गा साबित हुने बताउनुहुन्छ। यस्तै दैलेखको नारायण नगरपालिकाका मेयर रत्नबहादुर खड्काले राज्यले गर्न थालेको कार्यको प्रशंसा गर्दै यसलाई सार्थक तुल्याउनु पर्ने बताउनुहुन्छ। दुल्लु नगरपालिकाका मेयर घनश्याम भण्डारीले पञ्चकोशी क्षेत्रको धार्मिक मूल्य र मान्यतालाई कायमै राखेर परिणाममुखी काम हुनुपर्ने उहाँको भनाइरहेको छ। धार्मिक दृष्टिकोणले समेत पञ्चकोशी क्षेत्रको रूपमा परिचय बनाउन सफल यो क्षेत्रमा पछिल्ला दिनहरूमा पर्यटकको पनि उल्लेख्य उपस्थिति हुँदै आएको छ। मुगुको रारातार घुमेर आउने अधिकांश पर्यटक दैलेखको पञ्चकोशी क्षेत्र पुगेर फर्किने गरेका छन्। यसकारण पनि यहाँको ग्यास उत्खनन कार्यले पूर्णता पाएमा पर्यटन विकास र अर्थतन्त्रको विकासमा काँचुलिने फेरिने आशा जगाएको छ। पुनः हामी तपाईहरूको चासोको विषय लिएर उपस्थित हुने नै छौँ। यस्तै चासोका विषयका जानकारी लिन तपाईले हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्नुहोला। चाइना टोलीले अन्वेषण गरिरहेको ठाउँ नजिकै हामी यसै ठाउँमा चाइना टोलीले यस ठाउँमा पनि अन्वेषण कार्य थालनी गरेको थियो र यसै नाभिस्थान खोलाको किनारमा चाहिँ हाम्रो 2 जना यहाँको स्थानीय भाइहरूले चाहिँ पानीमा आगो बालेर हामीलाई देखाउनेछन्। तपाईहरुले दृश्यमा देखिराख्नु भएको छ। अब पानीमा आगो बालेर पात बेटारेर बालिसकेपछि हावा यताउताबाट छिर्दैन भन्ने हिसाबले चाहिँ पात बेटारेर आगो बाल्नुपर्छ। छिटो आउँछ काममा लागेका सदस्य महानुभावहरू, यो तपाईहरु सुन्दा पनि अचम्म हुनुभयो होला। अब चाहिँ यो देख्न सक्छौँ, यो पानीमा आगो बाल्न लागेका छौँ हामी। बोल्छ